नमस्कार, यो न्यूज 24 टेलिभिजन प्राइम टाइम न्यूजमा स्वागत छ। सरकारले आज पनि मन्त्रीमण्डल विस्तार गर्न सकेन। अघिल्लो हप्ता पुष्पकमल दाहाल प्रचण्डले भने जस्तै सरकारमा रहेको गठबन्धन मध्येको मुख्य दल माओवादी केन्द्रमा मन्त्री बन्न चाहनेहरूको ठूलो भिड र हानाथापका कारण माओवादी आफैले पनि मन्त्रीहरूको नाम टुङ्गो लगाउन सकिरहेको छैन। असार 1 गते आएको बाढीले आहत बनेको घाउ सेलाउन नपाउँदै मेलम्ची र हेलम्बुवासीमाथि पुनः अर्को पीडा थपिएको छ। अघिल्लो पटक्कै बाढीले पुर्याएको क्षतिको राहत पाइ नसकेका उनीहरू शनिबार राति आएको बाढीका कारण फेरि विस्थापित भएका छन्। कोरोनाको प्रभावले नेपालको पर्यटन क्षेत्र नराम्ररी थलिएको छ। एकातिर सरकारले 2020लाई पर्यटन वर्ष मनाउने घोषणा गर्दा उत्साहका साथ लगानी गरेका पर्यटन व्यवसायीहरूको लगानी जोखिममा मात्र परेन। कोरोनाका कारण 85% विदेशी पर्यटक घटेका छन् र 3 लाख श्रमिकहरू विस्थापित भई वैदेशिक रोजगारीमा जान बाध्य भएका छन्। यो सँगै कोरोना अपडेट, स्पोर्ट्स, इन्टरनेशनल बिजनेस र जिल्ला न्युजहरू पनि आजको बुलेटिनमा महत्त्वका साथ समेटेका छौं। अब प्राइम टाइम न्यूजका हेडलाइन्स। असोजको पहिलो साता स्थानीय तहको अधिवेशन गर्न नेकपा एमालेको निर्देशन। निर्वाचन समितिले 49 दिन मागेपछि नेपाली कांग्रेसको महाधिवेशन अन्योलमा। जे काम गरिन्छ ती सबै कामहरू पार्टीको विधानसभा। कोरोना महामारीका कारण सन् 2020 मा पर्यटन उद्योगमा 57 अर्बको नोक्सानी, 3 लाख श्रमिकले रोजगार गुमाए। प्रधान सेनापति पूर्णचन्द्र थापाले अवकाश पाउने भएपछि कायम मुकायम प्रधान सेनापतिमा प्रभुराम शर्मा नियुक्त। साउन 25 बाट कार्यभार सम्हाल्ने। बाढी र पहिरोले क्षतिग्रस्त पुल तथा सडक निर्माण गर्न विकास समितिको निर्देशन। मेलम्चीको बाढीले 2 पुल र 20 वटा घर बगायो। बाढी पहिरो नियन्त्रण सम्बन्धी दीर्घकालीन नीति तथा कार्यक्रमको प्रभावकारी कार्यान्वयन व असोज पहिलो साताबाट हुने भनिएको ए डिभिजन लिग फुटबल प्रतियोगिता सर्यो। कार्तिक अन्तिम साताबाट सुरु हुने। हामी निरन्तर न्यूजमा छौं। प्रमुख प्रतिपक्षी नेकपा एमालेले असोज 3 गते वडा तह र 9 गतेसम्म सबै स्थानीय तहको अधिवेशन सक्न निर्देशन दिएको छ। बैठकले साउन 23 गतेभित्र पार्टी सदस्यता नवीकरण र अध्यावधि गर्न जिल्ला कमिटीलाई निर्देशन दिएको हो। भदौ 27 र 28 गतेका लागि तय गरिएको विधान अधिवेशन सम्पन्न गर्नका लागि सदस्यता नवीकरणलाई तोकिएको समयमै सम्पन्न गर्न सुझाव दिएको महासचिव ईश्वर पोखरेलले बताउनुभयो। विधान अधिवेशन र स्थानीय तहको अधिवेशनबारे निर्णय लिन एमालेले साउन 24 गतेका लागि केन्द्रीय कमिटीको बैठक समेत बोलाएको छ। महासचिव पोखरेलले पार्टीलाई एकताबद्ध पार्नका लागि प्रयास जारी रहेको बताउँदै विधि र विधान विपरीत दोस्रो अध्यक्षको परिकल्पना नगरिएको दोहोर्याउनुभयो। दुईटा अध्यक्ष, 3टा अध्यक्ष भनेर यो प्राविधिक ढङ्गले यस टाइपले कुरा गर्ने खालको कुराले त्यसलाई पार्टी एकतालाई सघाउँदैन। पार्टीमा जे गर्ने हो, उन्नत स्तरको एकता कायम गर्नको लागि जे काम गरिन्छ ती सबै कामहरू पार्टीको विधानसम्म हुनुपर्यो। आज बसेको बैठकले वरिष्ठ नेता माधव कुमार र नेपाल पक्षसँगको एकताका लागि कुनै छलफल गरेन। ओली पक्षले पार्टी 2075 जेठ 2 कै अवस्थामा पुगेको भन्दै त्यहीबाट छलफल हुनुपर्ने अडान राखेको छ। स्थायी कमिटीको बैठक सोमबार 3 बजे पुनः बस्ने बताइएको छ। क्रियाशील सदस्यता विवादमा अल्झिएको नेपाली कांग्रेस 14औं महाधिवेशन तोकिएकै मितिमा हुनेमा शंका सुरु भएको छ। कांग्रेसको महाधिवेशन गर्ने निकाय निर्वाचन समितिले सदस्यता टुङ्गिएपछि कम्तीमा 49 दिनको समय माग गरेका कारण भदौ 16 गतेबाट सुरु हुने भनिएको महाधिवेशन अनिश्चित बनेको हो। एक रिपोर्ट।
नेपाली कांग्रेसको 14औं महाधिवेशन पूर्व निर्धारित तालिका अनुसार हुन 1 महिना भन्दा पनि कम छ। पूर्व निर्धारित तालिका प्रभावित भइसके पनि नेताहरूले तोकिएकै समयमा नै महाधिवेशन हुने दाबी गर्दै आएका छन्। तर क्रियाशील छानबिन समितिले प्रतिवेदन बुझाइसकेको 1 हप्ता बितिसक्दा पनि शीर्ष नेताहरूले विवाद समाधान गर्न नसक्दा नयाँ निर्वाचन तालिका प्रकाशन भएको छैन। निर्वाचन समितिका अनुसार निर्वाचन निर्देशिका छपाईका लागि न्यूनतम 5 दिन, निर्देशिका, विधान, नियमावली, प्रमाणपत्र, क्रियाशील सदस्यको नामावली प्याकिङ गर्न 3 दिन, सबै जिल्लामा पुर्याउन 4 दिन, जिल्लामा छलफल गर्न 2 दिन र जिल्लाबाट सम्बन्धित ओडामा पुर्याउन 5 दिन लाग्नेछ। त्यसपछि बल्ल तालिका प्रकाशन भएको 19औं दिनमा ओडा अधिवेशन, 23औं दिनमा पालिकाको निर्वाचन, 28औं दिनमा प्रदेशसभा क्षेत्रीय निर्वाचन, 30औं दिनमा एक मात्र निर्वाचन क्षेत्र भएको जिल्ला अधिवेशन, 33औं दिनमा 2 वा 2 भन्दा बढी निर्वाचन क्षेत्र भएको जिल्लामा र 38औं दिनमा प्रदेशहरूको अधिवेशन गर्न सकिन्छ। अनि मात्रै केन्द्रीय महाधिवेशन गर्न सकिने निर्वाचन समितिको निष्कर्ष छ। तर नियमावली निलम्बन गरेर फास्ट ट्र्याक अर्थात् द्रुत मार्ग अपनाएर पनि महाधिवेशन गर्न सम्भव रहेको समितिले बताएको छ। त्यसका लागि शीर्ष नेतृत्वमा इच्छा शक्ति हुनुपर्ने समितिको भनाइ छ। हामी निर्वाचन समिति हामी चाहिँ अहिलेको आधुनिक युगमा 21औं शताब्दी युगमा र चाहिँ स्पेशली नेपालको राजनीतिमा सबैभन्दा ठुलो राजनीतिक दल र नेपाली कांग्रेसको 14औं महाधिवेशनमा हामी चाहिँ निर्वाचन समिति र चाहिँ पदाधिकारी नेपाली कांग्रेस केन्द्रीय समितिले दिएको म्यान्डेट अनुसार हामी तोकेको समावधिभित्रै निर्वाचन गर्नको लागि यथेष्ट रूपमा हामी चाहिँ आधुनिक वैज्ञानिक र हामी चाहिँ अहोरात्र खट्ने मेन पावरको हिसाबले पनि हामी सबै हिसाबले तयारी अवस्थामा बसिरहेका। नेपाली कांग्रेसको शीर्ष नेतृत्वले क्रियाशील सदस्यता विवादलाई देखाएर महाधिवेशन गर्न नखोज्ने प्रवृत्ति देखा परेको क्रियाशील सदस्यता छानबिन समितिका सदस्य प्रदीप पौडेल बताउँछन्। महाधिवेशन सम्पन्न हुन सक्छ। हामीले 96% काम टुङ्ग्याएका छौँ, 4% मात्रै काम नटुङ्गिएको, त्यो पनि हामीले कतिपय विषयहरूलाई नेतृत्व समक्ष पुर्याएका छौँ। नेतृत्वले त्यसमा तत्काल निर्णय गर्न सक्छ। त्यसैले हामीले काम टुङ्ग्याइसकेपछि फेरि नयाँ तालिका प्रकाशित गरेर महाधिवेशनलाई तोकिएकै समयमा सम्पन्न गर्ने गरी किन चाहिँ अगाडि बढिएको छैन, त्यो कुरामा चाहिँ हाम्रो पनि प्रश्न छ। महाधिवेशनको पूर्व निर्धारित तालिका अनुसार साउन 12बाट नै ओडा अधिवेशन सुरु हुनुपर्ने भए तापनि तालिका प्रभावित भइसकेको छ। तालिका प्रभावित भएको 5 दिन बितिसक्दा पनि नेतृत्वले ठोस निर्णय गर्नुको सट्टा संवैधानिक संकटबारे विकल्प खोजी महाधिवेशन सार्ने छलफल थालिएको बुझिएको छ। न्युज 24 का लागि क्यामेरामा कान्छा डङ्गोलको साथमा टिभी जर्नलिस्ट पुष्पा शर्माको रिपोर्ट। सहभागिताबारे छलफल मन्त्री बन्ने आकांक्षी बढेपछि सत्तारूढ नेकपा माओवादी केन्द्रले आज पनि मन्त्रीहरूको नाम टुङ्गो लगाउन सकेन। पार्टी कार्यालय पेरिस डाँडामा आज बसेको स्थायी कमिटिको बैठकले भोलि मात्र टुङ्गो लगाउने भएको छ। बैठकपछि प्रवक्ता नारायण काजु श्रेष्ठले सरकारमा सहभागी हुने मन्त्रीहरूको नाम भोलि मात्र टुङ्गो लगाउने जानकारी दिनुभएको छ। उहाँले सत्ता गठबन्धन दलहरूले अझै निर्णय गर्न नसकेकोले भोलिसम्म पर्खिने निष्कर्षमा पुगेको जानकारी दिनुभयो। बैठकमा अध्यक्ष कमरेड प्रचण्डले स्थायी समितिको बैठकलाई पछिल्लो राजनीतिक घटनाक्रम र मुख्यतः गठबन्धनले गरिरहेका कामहरू र सरकार गठनका बारेमा अहिलेसम्म विकसित घटनाक्रम र विविध त्यससँग सम्बन्धित विविध पक्षहरूका बारेमा बैठकलाई जानकारी गराउनुभयो। त्यस्तै बैठकले भारतीय एसएसबीले तुइनको तार काटेका कारण नेपाली नागरिक नदीमा खसेको खबर आएको भन्दै त्यसबारे तत्काल छानबिन गर्नुपर्ने निष्कर्ष निकालेको उहाँले जानकारी दिनुभयो। एसएसबीको तुइन फुस्काइदिने गतिविधिको कारणले नै नेपाली नागरिकले महाकाली नदीमा खस्ने र बेपत्ता हुने र अहिलेसम्म आशंका गरे अनुसार उहाँको जीवन नै गुमेको हुन सक्ने जो स्थिति उत्पन्न भएको छ त्यसका बारेमा तत्काल छानबिन गरी सम्बन्धित व्यक्तिहरूको निम्ति व्यक्तिहरूलाई कारबाही गर्न र त्यस निम्ति भारत सरकारसँग गम्भीर आपत्ति सहित आवश्यक कारबाहीको प्रक्रिया अगाडि बढाउन पनि माग गर्ने निर्णय गरेको छ।
स्थायी समितिको बैठकले केन्द्रीय समितिको बैठक 10 दिन पछि सार्ने निर्णय गरेको छ। साउन 20 गते तोकिएको बैठकलाई साउन 30 गतेलाई सार्ने निर्णय गरेको प्रवक्ता श्रेष्ठले जानकारी दिनुभयो। त्यस्तै बैठकले साउन 30 गतेभित्र देशभरका सबै वडामा कमिटी गठन गरेर त्यसको प्रतिवेदन ल्याउन केन्द्रीय समिति सदस्यहरूलाई निर्देशन समेत दिएको छ। बैठकमा माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले माधव नेपाल पक्ष सरकारमा सहभागी नहुने जानकारी गराउनु भएको थियो। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले आफू सरकारबाट हटेसँगै दमन कार्य सुरु भएको बताउनु भएको छ। तुलसीलाल स्मृति दिवसको अवसरमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै ओलीले देशमा विकास र सुशासनका लागि कम्युनिस्ट नै चाहिन्छ भनेर स्थापित गरेको उहाँको भनाइ छ। एमाले अध्यक्ष ओलीले स्काउटका कार्यकर्ता विभिन्न जिल्लाबाट आउँदा बसबाट उतार्ने काम भएको समेत बताउनुभयो। यो भद्दा राजनीतिकरण र अलोकतान्त्रिक तरिकाको कास्टिङ मात्र भएको उहाँको टिप्पणी छ। मान्छेहरूले सियासत गर्न थालिसके, पञ्चनी सुरु भइसक्यो, भद्दा राजनीतिकरण सुरु भइसक्यो। यो त प्रतिक्रिया मानिन्छ, यो कास्टिङको अलोकतान्त्रिक तरिका। एमाले अध्यक्ष ओलीले यस्ता कदम सच्याउन सरकारलाई खबरदारी समेत गर्नु भएको छ। उहाँले प्रतिवाद गर्ने र आवश्यक पर्यो भने प्रतिरोध गर्ने पनि बताउनुभयो। हामी निरन्तर न्युजमा छौं। नेपालमा आइतबार थप 2568 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। देशभर गरिएको 8402 पीसीआर परीक्षणका क्रममा 1981 र 4234 एन्टिजेन परीक्षणका क्रममा 587 जनामा कोरोना पुष्टि भएको स्वास्थ्य मन्त्रालयले जनाएको छ। यो सँगै नेपालमा कोरोना संक्रमितको संख्या 7,59,307 पुगेको छ। त्यस्तै कोरोनाका कारण थप 18 जनाको मृत्यु भएको छ। हालसम्म नेपालमा 9875 जनाले कोरोनाकै कारण ज्यान गुमाएका छन्। त्यस्तै थप 2020 संक्रमित निको हुँदा हालसम्म नेपालमा 6,56,197 जना कोरोना संक्रमण मुक्त भएका छन्। हाल नेपालमा 31,298 सक्रिय संक्रमित आइसोलेसन र 375 जना क्वारेन्टिनमा छन्। हालसम्म नेपालमा 36,11,867 वटा पीसीआर र 3,22,601 वटा एन्टिजेन परीक्षण भएको मन्त्रालयले जनाएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले कोरोना विरुद्धको खोप लगाएको प्रमाणपत्र निशुल्क गराउन निर्देशन दिएको छ। वरिष्ठ जनस्वास्थ्य प्रशासक भीमप्रसाद सापकोटाले आइतबार सूचना जारी गर्दै खोप लगाएको प्रमाणीकरण निशुल्क गर्न सम्बन्धित निकायलाई अनुरोध गरेका हुन्। खोप लगाएको प्रमाणीकरण निशुल्क गर्न साउन 7 गतेको सचिव स्तरको निर्णय अनुसार निर्देश भइसकेकोमा केही अस्पतालले शुल्क लिएको जनगुनासो आएको भन्दै मन्त्रालयले पुनः उक्त निर्देशन कार्यान्वयनका लागि निर्देशन दिएको हो। वैदेशिक रोजगारी एवं अन्य कामकाजको सिलसिलामा अन्तर्राष्ट्रिय यात्रा गर्नेले खोप लगाएको प्रमाणपत्र पेश गर्नुपर्ने हुन्छ। यता वैदेशिक रोजगारीमा जाने तयारीमा रहेका नागरिकहरूले कोरोना खोप लगाएको क्यूआर कोड सहितको प्रमाणपत्र नदिएको भन्दै प्रदर्शन गरेका छन्। आइतबार काठमाडौँको भद्रकालीमा उनीहरूले क्यूआर कोड सहितको प्रमाणपत्र बिना वैदेशिक रोजगारीमा जान नपाएको भन्दै प्रदर्शन गरेका हुन्। सरकारले भने खोप लगाएको क्यूआर कोड भएको प्रमाणपत्र दिन चासो नदेखाएपछि आफूहरू समस्यामा परेको उनीहरूको भनाइ छ। खोप लगाएर कुवेत फर्कन क्यूआर कोड भएको प्रमाणपत्र दिने भनिए तापनि अहिलेसम्म त्यसको कुनै सुरुवात नै नभएको उनीहरूको गुनासो छ। स्वास्थ्यकर्मी र प्रहरी बीच झडप जोखिम भत्ता माग गर्दै आन्दोलनमा उत्रिएका कोभिड युनिफाइड केन्द्रीय अस्पतालमा झडप भएको छ। कोरोनाको पहिलो लहरदेखि फ्रन्टलाइनमा खटिएका स्वास्थ्यकर्मी तथा सफाईकर्मी लगायतका कर्मचारीले जोखिम भत्ता र ओभरटाइम काम गरे बापतको अतिरिक्त भत्ता माग गर्दै उनीहरू आन्दोलनमा उत्रिएका छन्। भिड नियन्त्रण गर्न अस्पतालका निर्देशकले प्रहरीलाई बोलाएका थिए। प्रहरीले आन्दोलनरत स्वास्थ्यकर्मीलाई लाठीचार्ज गरेको छ। त्यसक्रममा 5 स्वास्थ्यकर्मी घाइते समेत भएका छन्। प्रहरी प्रशासनको डीएसपी जस्तो गरिमामय पदमा भएको व्यक्तिले ढोकामा लातले अस्पतालभित्रको ढोकामा लात्ताले हानेर तोडफोड गरेर भित्र पसेर कर्मचारीलाई, जुन महिला नर्सिङका कर्मचारी अधिकृतहरू जस्ता लेभलका कर्मचारीहरूलाई चाहिँ महिलामाथि लात्ताले हानेर दुर्व्यवहार गर्नु असाध्यै दुःखद कुरा हो। यो असाध्यै निन्दनीय भर्सनायोग्य कुरा हो। त्यसकारणले गर्दा यो विषयमा हामी अत्यन्त गम्भीर मोडमा आइपुगेका छौँ। अहिले
8 महिनादेखि कोभिड जोखिम भत्ता तथा सेवा सुविधा नदिइएको भन्दै आन्दोलनमा उत्रिएका स्वास्थ्य कर्मीहरू आक्रोशित बनेका छन्। आइतबार स्वास्थ्य कर्मीले सेवा सुविधा माग गरेर आन्दोलन गर्दा अस्पतालको सेवा नै अवरुद्ध भएको छ। जोखिम भत्ता नपाएसम्म आन्दोलन जारी राख्ने वीर अस्पतालका स्वास्थ्य कर्मीहरूले बताएका छन्। सूचना टाँसेर अनिश्चितकालीन स्थगित गरिएको प्रदेश 1 को 22औं प्रदेशसभा बैठक साउन 21 गते बिहीबार दिउँसो 1 बजेका लागि बोलाइएको छ। संसद सचिवालयका अनुसार प्रदेश कृषि व्यवसाय प्रवर्धन अनुदान सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक र प्रदेश आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक 2068 दर्ता भइसकेको छ। सरकारले चालु अधिवेशनमै प्रदेश 1 को नामाकरणको प्रस्ताव टुङ्ग्याउने घोषणा गरिसकेको छ। सहमतिबाट राजधानी टुङ्गाएको प्रदेश सरकारले सरकार गठन भएको 3 वर्ष बितिसकेपछि प्रदेशको नामाकरणको विषयमा छलफल थालेको छ। यसपालिको अधिवेशनलाई नामाकरणको हिसाबले महत्त्वका साथ हेरिएको छ। प्रदेश 1 को नामाकरणको विषयलाई लिएर सबै दलहरूले आफ्ना विश्लेषण गर्न थालेका छन्। प्रदेश 1 को नामका लागि कोशी प्रदेश, कोशी सगरमाथा, सगरमाथा किरात, कोशी किरात, लिम्बुवान, खिम्बुवान, कोशी लिम्बुवान, विराट र विजयपुर चर्चामा आएका छन्। नेकपा माओवादी केन्द्रले प्रदेशको नामाकरण गर्दा पहिचानको विषयलाई जोड दिएका छन्। विश्वव्यापी कोरोना भाइरसको महामारीबाट सन् 2020मा पर्यटन उद्योगमा 97 अर्बको नोक्सानी भएको छ। कोभिडकै कारण पर्यटन क्षेत्रमा आबद्ध 30% श्रमिक मजदुर विस्थापित भएका छन्। करिब 3 लाख श्रमिक यो पेसा छाडेर वैदेशिक रोजगारीमा जान बाध्य छन्। एक रिपोर्ट। विश्वव्यापी कोरोना भाइरसबाट साना ठुला होटल, रेस्टुरेन्ट, ट्राभल, ट्रेकिङ लगायतका पर्यटन क्षेत्रको 85%मा कारोबार प्रभावित भयो। पर्यटन विभागका अनुसार सन् 2019मा 11,97,000 विदेशी पर्यटक नेपाल भित्रिएका थिए। यसरी नेपाल भित्रिने पर्यटकमा सबैभन्दा बढी भारत, चीन, अमेरिका, बेलायतबाट थिए। तर पछिल्लो समय कोभिडको समयमा भने नेपालमा युरोप, अमेरिका, चीनबाट आउने पर्यटकको संख्यामा भारी गिरावट आयो। कोभिडबाट पर्यटन क्षेत्र प्रभावित हुँदा सन् 2020मा विदेशी पर्यटकको संख्या घटेर 2,30,000मा सीमित रह्यो। पर्यटन विभागका अनुसार कोभिडको प्रभावभन्दा अघि सन् 2076-77मा पर्यटन उद्योगको आम्दानी 60 अर्ब भन्दा बढी थियो। तर कोभिडका कारण पछिल्लो समय पर्यटन क्षेत्रको आम्दानी घटेर 3 अर्बमा सीमित भयो। हाल पर्यटन उद्योगमा आश्रित 3 लाख भन्दा बढी श्रमिक पेसा छाडेर विदेशमा जान बाध्य छन्। नेपालको पर्यटन क्षेत्रमा करिब 10 लाख श्रमिक कर्मचारी आबद्ध छन्। नेपाल सरकारले कोभिड नियन्त्रणमा प्रभावकारी कदम चाल्न नसक्दा विदेशी पर्यटकको आवागमन झन बढी घटेको हो। नेपालमा सरकारले पर्यटन उद्योगमा आबद्ध श्रमिक तथा व्यवसायीलाई कोभिड विरुद्धको खोप दिन सके मात्र विदेशी पर्यटक बन्न सक्ने पर्यटन क्षेत्रका व्यवसायीहरू बताउँछन्। कोभिडबाट थला परेको पर्यटन क्षेत्रमा सरकारले खोप र आर्थिक प्याकेजको सुनिश्चितता दिन सकेन। कामदार मजदुरहरूलाई पनि हाम्रो प्रायोरिटीमा राखेर चाहिँ खोप दिन सक्यो भने यसको सन्देश चाहिँ विदेशमा नेपालमा चाहिँ खोप सबै दिया छ, मजदुरहरूलाई पनि टुरिज्मसँग आबद्ध मान्छेहरूलाई पनि दिने भयो। त्यसले गर्दाखेरि चाहिँ यो हामी सुरक्षित हुनेछौँ, लु त्यहाँ जाउँ भनेर एउटा प्रोत्साहनको एउटा स्लोगन चाहिँ बन्छ। त्यसरी नै फेरि हामीले विदेशीलाई वेलकम गर्ने बेलामा चाहिँ वी आर भ्याक्सिनेटेड, नेपाल इज सेफ भन्न पनि पाइन्छ। पर्यटन क्षेत्रमा आबद्ध करिब 25% व्यवसायीहरूले ब्याङ्कको नियमित ब्याज र कर्जा तिर्न नसक्दा खराब सूचीमा पुग्ने अवस्था भएको व्यवसायीको गुनासो छ। यसपालिको मौद्रिक नीतिमा सबै किसिमले मौद्रिक नीति आउनुपर्छ। त्यसमा साना, विशेष गरिकन साना व्यवसायहरू सबभन्दा ठुलोलाई ठुलै मार छ। तर साना चाहिँ नि अब पलायन हुने, जो पलायन भइसके, अब जसले थेग्न सकेन उनीहरू करिब हाम्रो बुझाइमा 25% व्यवसायहरू पलायन भइसके हैन। अब जो पलायन हुन बाँकी छन् उनीहरूलाई चाहिँ पलायन हुन रोक्नु पर्यो। सरकारले पर्यटन क्षेत्रमा आबद्ध श्रमिक मजदुर तथा व्यवसायीलाई तत्काल खोपको व्यवस्था गर्न सकेन भने अन्तर्राष्ट्रिय बजारमा नेपालको पर्यटन सुरक्षित नभएको सन्देश जानेछ। केन्द्रीय ब्याङ्कले मौद्रिक नीतिमा कोभिडबाट प्रभावित पर्यटन क्षेत्रका साना तथा मझौला उद्योग व्यवसायलाई चलायमान बनाउन सक्ने कार्यक्रम ल्याएको अवस्थामा पर्यटन उद्योग चलायमान हुन सक्दछ। न्युज 24 टेलिभिजनका लागि टिभी जर्नलिस्ट नवराज चालिसेको रिपोर्ट। न्युजहरू अझै बाँकी छन्। यो समय हो लाइफ बोय हात धुने ब्रेकको।
हामी निरन्तर न्युजमा छौं। प्रधान सेनापति पूर्णचन्द्र थापाले अवकाश पाउनु अघि बिदा बस्ने भएपछि राष्ट्रपति विद्यादेवी भण्डारीले कायम मुकायम प्रधान सेनापतिमा रथी प्रभुराम शर्मालाई नियुक्त गर्नुभएको छ। सरकारको सिफारिसमा राष्ट्रपति भण्डारीले बलाधिकृत रथी प्रभुराम शर्मालाई कायम मुकायम प्रधान सेनापतिमा नियुक्त गर्नुभएको हो। प्रधान सेनापति थापाको 3 वर्षे पदावधि भदौ 24 गतेबाट सकिँदैछ। प्रधान सेनापति थापा अनिवार्य अवकाशमा जानु अघि साउन 25 गतेबाट 1 महिना बिदामा बस्ने हुनुहुन्छ। प्रधान सेनापति थापा साउन 25 देखि घर बिदामा बस्ने भएकोले ज्येष्ठताका क्रममा रथी प्रभुराम शर्मालाई सैनिक ऐन 2063 को दफा 8 को उपदफा 3 अनुसार नेपाल सरकार मन्त्री परिषदको साउन 12 गतेको निर्णयबाट सिफारिस हुनुभएको थियो। नेपाल प्रहरीले आइतबार काठमाडौँको सानो भर्याङ स्थित एक घरमा छापा मारी म्याद गुज्रिएका सामानमा रिलेबलिङ गर्ने गिरोहलाई पक्राउ गरेको छ। सन् 2021 मा मिति सकिएका सामग्रीलाई सन् 2024 सम्मको म्याद राखेर बजार पठाउने तयारी हुँदै गरेको अवस्थामा प्रहरीले वीरगञ्ज घर भएका अविनाश अग्रवाल र अर्का एक व्यक्तिलाई नियन्त्रणमा लिएर गोदाम सिल गरेको छ। घरायसी प्रयोजनको लागि प्रयोग हुने लिक्विडहरू ठुलो मात्रामा छ र यहाँ अब प्रारम्भिक अनुसन्धान रूपमा हेर्दाखेरि हामीले चाहिँ के देखेका छौँ भने अहिले यहाँ चाहिँ विभिन्न स्टोर जस्तो हाटबटेनीको सामान स्टिकर लागेको सामान छ, सेल्सबेरीको छ, बिग मार्टको छ, यसरी विभिन्न स्टोरहरूको सामान देखिएको आधारमा हेर्दाखेरि प्रारम्भिक अनुसन्धान हेर्दाखेरि चाहिँ हामीलाई के लाग्यो भने यी ठुला स्टोरहरूबाट डेट एक्सपायर भएको सामान उठाएर ल्याउने र रिलेबलिङ गरेर मलाई लाग्छ सम्भवतः यो खुद्रा अन्य विभिन्न पसलहरूमा पठाइन्छ होला भन्ने लाग्छ प्रारम्भिक अनुसन्धान। सानो भर्याङ र भोटेबहालमा 2 गोदाममा गरी म्याद नाघेको 1,70,00,000 मूल्य बराबरको सामग्री रहेको प्रहरीले सुनाएको छ। अग्रवालले 3.5 तलाको घर भाडामा लिएर यस्तो काम गर्दै आएको खुलेको छ। प्रहरी सहित पुगेको वाणिज्य विभागको टोलीले उक्त घरमा सिलबन्दी गरेको छ। प्रतिनिधि सभाको विकास समितिले वर्षासँगै बाढी र पहिरोले क्षतिग्रस्त पुल तथा सडक निर्माण गर्न सरकारलाई निर्देशन दिएको छ। आज सिंहदरबारमा बसेको समितिको बैठकले क्षतिग्रस्त भएका सिराहा र धनुषा जोड्ने हुलाकी सडक अन्तर्गत कमला नदीको पुल र गाईघाट दिक्तेल सडक खण्ड अन्तर्गत त्रियुगा नदीको पुल निर्माण गर्न भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयलाई निर्देशन दिएको हो। बैठकले पुलहरू क्षतिग्रस्त हुनुको कारणबारे अध्ययन गर्न पनि मन्त्रालयलाई निर्देशन दिएको समिति सभापति कल्याणी खड्काले जानकारी दिनुभयो। त्यस्तै बैठकले वर्षातको समयमा पहिरोका कारण नारायणगढ मुगलिन सडक खण्ड पटक पटक अवरुद्ध हुने गरेको भन्दै दीर्घकालीन समाधानका लागि विशेष अध्ययन गरी 24 घण्टा इमर्जेन्सी रेस्पोन्सको व्यवस्था मिलाउन पनि निर्देशन दिएको बताउनुभयो। वर्षायाममा आउने बाढी पहिरोबाट सडक अवरुद्ध भई आवत जावतमा समस्या भएको र ठुलो मात्रामा हुने धनजनको क्षतिलाई न्यूनीकरण गरी समस्याको समाधान गर्न पूर्व सचेतना कार्यक्रम लगायत बाढी पहिरो नियन्त्रण सम्बन्धी दीर्घकालीन नीति तथा कार्यक्रमको प्रभावकारी कार्यान्वयन एवं तिनी तहका सरकारसँग समन्वय गरी तत्काल उद्धार राहत र पुनर्स्थापनाको प्रबन्ध मिलाउन समिति नेपाल सरकार भौतिक पूर्वाधार तथा यातायात मन्त्रालय प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय र गृह मन्त्रालयले निर्देशन गर्छ। त्यस्तै बैठकले बाढी पहिरो नियन्त्रण सम्बन्धी दीर्घकालीन नीति तथा कार्यक्रमको प्रभावकारी कार्यान्वयन एवं तीनै तहको सरकारसँगको समन्वयमा तत्काल उद्धार राहत र पुनर्स्थापनाको काम अघि बढाउन पनि निर्देशन दिएको सभापति खड्काले बताउनुभयो। मेलम्चीमा पुनः आएको बाढीले 2वटा पुल र 20वटा घर बगाएको छ। गैराती आएको बाढीले हेलम्बु गाउँपालिका वडा नम्बर 2 र वडा नम्बर 6 जोड्ने पक्की पुल बगाएको छ। हेलम्बुको 12वटा पक्की र 8वटा कच्ची घर बगाएको सिन्धुपाल्चोक प्रहरी प्रमुख राजन अधिकारीले जानकारी दिनुभएको छ। बाढीको उच्च जोखिममा रहेको हेलम्बु वडा नम्बर 4 को ग्याल्थुम बजार र मेलम्ची नगरपालिका वडा नम्बर 6 को सिमखेतमा रहेका बस्तीको सामानहरू नेपाली सेना र प्रहरीको सहयोगमा सार्ने काम भइरहेको छ। नगर प्रमुखले बस्ती जोगाउन चासो नदिएका कारण मेलम्ची बजार जोखिममा परेको भन्दै स्थानीयले नगर प्रमुख डम्बर बहादुर अरियालको राजीनामा मागेका छन्। नगर प्रमुखको विरुद्धमा नाराबाजी गर्दै स्थानीयले नगरपालिकाको कार्यालय घेराउ गरेका थिए। बाढीले सयौं रोपनी खेतीयोग्य जमिनलाई बगरमा परिणत गरेको छ।
मेलम्चीदेखि माथि बाँकी रहेको एउटा पुल पनि बाढीसँगै बगेपछि हेलम्बु गाउँपालिका सडक सम्पर्कबाट टुटेको छ। हेलम्बुमा रहेको रातो पुल बगेपछि हेलम्बुको वडा नम्बर 1, 2, 3, 5 पोखरी गाउँपालिकाको 1 र 2 नम्बर र मेलम्ची नगरपालिकाको 7, 8 र 11 नम्बर वडाहरू बगरमा परिणत भएको छ। सो ठाउँमा यातायात पूर्ण रूपमा ठप्प हुँदा खाद्यान्न ढुवानी र बिरामीलाई अस्पतालसम्म पुर्याउन पनि समस्या भएको छ। असार 1 गते आएको भीषण बाढीमा पनि 5 जनाको मृत्यु भएको थियो भने अझै 20 जना बेपत्ता छन्। गत असार 1 को बाढीले 5 वटा पक्की पुल र 6 वटा झोलुङ्गे पुल बगाएको थियो। हामी निरन्तर न्युजमा छौं। अब बिजनेस न्युज। साताको पहिलो कारोबारमा नेप्से परिसूचक सामान्य अङ्कले बढेर बन्द भएको छ। गत साताको अन्तिम दिन 3079.83 बिन्दुमा बन्द भएको नेप्से यस साताको पहिलो दिन आइतबार 1.25 अङ्कले बढेर 3081.05 बिन्दुमा बन्द भएको छ। सेन्सिटिभ इन्डेक्स 1.24 अङ्क, फ्लोट इन्डेक्स 0.03 अङ्क र सेन्सिटिभ फ्लोट इन्डेक्स 0.38 अङ्कले बढेको छ। 226 कम्पनीको 12 अर्ब 10 करोड 38 लाख रुपैयाँ बराबरको 3 करोड 3 लाख 42 हजार किता सेयर खरिद बिक्री भएको छ। 6 कम्पनीको सेयर 10% बढेको छ। कारोबारमा आएको लक्ष्मी इक्विटी फन्डको इकाइ मूल्य सर्वाधिक 6.98%ले घटेको छ। आइतबार कारोबारमा आएका 13 उपसमूह मध्ये 6 उपसमूहको परिसूचक बढेको छ भने बाँकी 7 उपसमूहको परिसूचक घटेको छ। यस दिन जलविद्युत उपसमूहको परिसूचक सर्वाधिक 2.49%ले बढेको छ भने व्यापार उपसमूहको 1.73%, लगानीको 1.61% र लघुवित्तको 1.17%ले बढेको छ। होटल तथा पर्यटन उपसमूहको परिसूचक सर्वाधिक 2.32%ले घटेको छ। अन्य उपसमूहको परिसूचक 1.43%, वित्त उपसमूहको 1.18%, जीवन बीमाको 1.15% र निर्जीवन बीमाको 1.14%ले घटेको छ। कारोबार रकमका आधारमा नेशनल हाइड्रो पावर शीर्ष स्थानमा रहेको छ। सो कम्पनीको 36 करोड भन्दा बढीको सेयर कारोबार भएको छ। त्यसैगरी यस दिन युनाइटेड मोदीको 34 करोड भन्दा बढीको सेयर कारोबार भएको छ। सुनचाँदी खरिद तथा बिक्रीमा अबदेखि डिजिटल प्रणालीमा आधारित भुक्तानी गर्न सकिने भएको छ। नेपाल सुनचाँदी व्यवसाय महासंघ र गेटवे पेमेन्ट नेपाल बीच भुक्तानी सेवा सम्बन्धी सम्झौता भएपछि डिजिटल भुक्तानी सम्भव भएको हो। आइतबार महासंघका अध्यक्ष मणिक रत्न साक्य र गेटवे पेमेन्ट नेपालका सल्लाहकार अशोक कृष्ण श्रेष्ठले सम्झौता पत्रमा हस्ताक्षर गरेका हुन्। दुई संस्थाबीच भएको सम्झौतापछि सुनचाँदी व्यवसायीहरूले राष्ट्रिय तथा अन्तर्राष्ट्रिय रूपमा बिक्री गर्ने गरगहनाको भुक्तानी डिजिटल प्रणाली मार्फत लिन सक्ने महासंघले जनाएको छ। अब एउटा रोचक प्रसंग। अन्तरिक्षमा विवाह अर्थात् स्पेस वेडिङको सपना अब यथार्थमा परिणत हुने भएको छ। भविष्यमा स्पेस बलुनमा बसेर जमिनभन्दा 1 लाख फिट उचाइमा अन्तरिक्ष सत्रमा बसेर जोडीहरूले विवाह गर्न पाउनेछन्। अमेरिकाको फ्लोरिडामा रहेको स्पेस पर्सपेक्टिभ नामक कम्पनीले सो विशेष खालको अन्तरिक्ष बेलुन तयार गरेको हो। उक्त बेलुनको आकार एउटा फुटबल रङ्गशाला जतिको छ। सन् 2024 सम्म हुने यस योजनामा केही मानिसहरूले उक्त यात्राका लागि बुकिङ समेत गरिसकेका छन्। उक्त बलुनमा एक पटकमा 8 जना मानिसले यात्रा गर्न सक्नेछन्, जुन यात्रा 6 घण्टाको हुनेछ। गत जुन महिनाको अन्तिमदेखि अन्तरिक्ष विहेको उक्त यात्राको अन्तिम बुकिङ सुरु भइसकेको छ। कम्पनीका अनुसार केवल विवाहका लागि मात्र नभई कर्पोरेट इभेन्ट, बर्थडे जस्ता कार्यक्रमहरूका लागि समेत अग्रिम बुकिङ गर्न सकिनेछ। स्पेस बलुनबाट यात्रा गर्ने क्रममा पृथ्वीलाई 360 डिग्रीमा देख्न सकिनेछ। कम्पनीले गत जुन महिनामा मात्रै नासाको केनेडी स्पेस सेन्टर नजिकै तयार गरिएको स्पेस पोर्टबाट प्रक्षेपण गरेको थियो। उक्त बलुनको नाम नेप्च्युन 1 हो। अब प्राइम टाइम न्यूज सक्नु अघि हेडलाइन्स पुनः एकपटक। असोजको पहिलो साता स्थानीय तहको अधिवेशन गर्न नेकपा एमालेको निर्देशन। निर्वाचन समितिले 49 दिन मागेपछि नेपाली कांग्रेसको महाधिवेशन अन्योलमा। जे काम गरिन्छ ती सबै कामहरू पार्टीको विधानसभा। कोरोना महामारीका कारण सन् 2020 मा पर्यटन उद्योगमा 57 अर्बको नोक्सानी, 3 लाख श्रमिकले रोजगार गुमाए।
प्रधान सेनापति पूर्णचन्द्र थापाले अवकाश पाउने भएपछि कायम मुकायम प्रधान सेनापतिमा प्रभुराम शर्मा नियुक्त, साउन 25बाट कार्यभार सम्हाल्ने। बाढी र पहिरोले क्षतिग्रस्त पुल तथा सडक निर्माण गर्न विकास समितिको निर्देशन। मेलम्चीको बाढीले 2 पुल र 20वटा घर बगायो। बाढी पहिरो नियन्त्रण सम्बन्धी दीर्घकालीन नीति तथा कार्यक्रमको प्रभावकारी कार्यान्वयन। असोज पहिलो साताबाट हुने भनिएको ए डिभिजन लिग फुटबल प्रतियोगिता सर्यो। कार्तिक अन्तिम साताबाट सुरु हुने। प्राइम टाइम न्यूज अहिलेलाई यति नै। जाँदा जाँदै ताली र गालीका लागि हामीले सोधेको अन्तिम नतिजा यसपछि प्रसारण हुने कार्यक्रम सीधा कुरा जनतासँगमा हेर्न सक्नुहुनेछ। थप न्यूजका लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्नुहोला। साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। यस्तै मोबाइल, भाइबर र इमेलबाट 24 हेल्प डेस्कमा कुनै गुनासो र समस्या छ भने टिपाउन सक्नुहुनेछ। हामी निरन्तर न्यूजमा छौं। नमस्ते।